नमस्कार सबैजनालाई र मेरो च्यानलमा हजुरहरूलाई धेरै स्वागत छ। गोपी गुम्मा हामी चाहिँ भैलो खेल्न जाँदैछौँ र भैलो खेलेको दृश्यहरू हेर्नु है त। तिम्रो हातको तिन तरकारी कल्ले पानी हो साली तिम्रो जवान माया मरमलाउँदै माया मरमलाउँदै माया मरमलाउँदै माया मरमलाउँदै बुनुहरूले चाहिँ रिल्स बनाएको अरे आफ्नै धुनमा देख्न सक्नुहुन्छ र भोलिको दृश्यहरू पनि देखाउने नै छौँ, हेर्नु है त। गुड मर्निङ सबैजनालाई। र अस्ति हामीहरूले रोपेका कोपी चाहिँ यत्र भइसकेछन्, ठुल्ठुला भइसकेछन्। अब 1-1.5 महिनामा चाहिँ खाने बेला हुन्छ र निकै ठुला भइसकेछन्। र हामी चाहिँ राति भैलो सेलो खेलेर आएर सुतेर अहिले बिहानै उठेर अनि त्यहाँदेखि यो बारीको दृश्यहरू देखाउँदैछु। र हामी चाहिँ अब भरे टिकोसिको लाएर अनि फेरि राति पनि भैलो खेल्न जाने। कोपी, साग, आलु, मुलाहरू सबै थोक रोपिसकेको छौँ। र अस्ति हामीले देखाएका कुत्ताको छाउरा चाहिँ ठुल्ठुला भइसकेछन्, हेर्न सक्नुहुन्छ। कति हो सबै जम्मै छन् भाइ? कतिवटा पाएको थियो? 7वटै छन् त? डर पाउँदो रहेछ नि त कुत्ताले त एकैचोटि। आगोमा अर्ग्यानिक तरिकाले खसीको मासु पकाउँदैछु म चाहिँ, देख्न सक्नुहुन्छ। आगो दनाउन बलिरहेछ, खसीको मासु पाकिरहेछ। म चाहिँ मजाले भुट्दैछु र खसीको मासु चाहिँ स्वादिष्ट र मिठो हुन्छ आगोमा पकाएको चाहिँ। अब भने चाहिँ हामी टिको लाउने कार्यक्रम सुरु गर्न आँटेका छौँ, देख्न सक्नुहुन्छ। तयारीमा छौँ। होइन ओखरलाई पूजा गरेको नि त, मान्छेलाई गरेर छेक्नु पर्ने। यसलाई चाहिँ पहिले पूजा गर्नुपर्छ नि त। सबै छेक्ने एकखेमा चाहिँ हालेर आउने भाइ भनेर एकै आधा साधा त्यसलाई त नै गर्नु एक बार छेकेर ओरेर अनि त्यहाँदेखि कौरो कपालहरू कोर्दिएर तेलसेल लगाइदिएर अनि त्यहाँ हामीहरूको चाहिँ अब टिको लाउने सुरु भयो। अब टिको मेरो चाहिँ टिको लाउन सुरु गरिदियो बहिनीले र मलाई लगाइसकेर भाइलाई लगाइदिन्छ र
टिको लगाइसकेर चाहिँ हामीहरू यो चाहिँ रिल्सहरू बनाइसकेर अनि त्यहाँदेखि तल झर्नु छ। यो तले चाहिँ 2 सालको बादमा टिको लगाइएको हामीले चाहिँ। गफ गर्दै राम्रो तरिकाले टिको लाउँदैछौँ हामी चाहिँ। र भरे नाचेको भिडियोहरू पनि देखाउने नै छु। र म नाचेको चाहिँ भिडियो आउन सकेन किनभने खिचिदिने मान्छे भएन। र भाइले टिको लगाइसकेर चाहिँ हामी तल टिको लाउन जानेछौँ र टिको लगाइसकेर भैली खेल्न हिँड्ने नै छौँ। लुगै त माला पनि लगाइयो हामीले चाहिँ। अब यताउता गिफ्ट सिफ्टहरूको कार्यक्रमहरू हुन्छ अनि त्यसको बादमा हामी चाहिँ रिल्सहरू बनाउने, भिडियोहरू खिच्ने, फोटाहरू खिच्ने। खानेकुराहरू पनि खिलाइदिनु पर्छ र खिलाइदिँदैन आँटिरहेछ बुनुले। र बुनुले खिलाइदिनुको बादमा उसलाई पनि हामी टिको लगाइदिन्छौँ र खानेकुरा पनि दिन्छौँ। अब यहाँ फोटो खिच्ने भनेर खेततिर लाग्दैछौँ। देख्न सक्नुहुन्छ दृश्यहरू, लोकेसन। धान पाकेछ मजाले। हामी चाहिँ अब तल माथि टिको लगाइसकेर यहाँ कोपिला दिदीहरूकोतिर टिको लाउन जाँदैछौँ। म र भाइ, सानो भाइ नितेश। र देख्न सक्नुहुन्छ धान यहाँ मजाले पाकिसकेको छ। यो चाहिँ पहिला निर्मलहरूको खेत हो है, निर्मलहरूको खेत हो। अहिले चाहिँ पाकिसकेको छ। विनोद भण्डारी नयाँ बस्ती, गोपीगुम नयाँ बस्ती आइपुग्यो। र यहाँ मुनतिर चाहिँ छ हाम्रो कालदाईको घर। कालदाईको घरमा के कसो छ त देखाउने नै छौँ। देख्न सक्नुहुन्छ फुलहरू ढकमक्क फुलिरहेछन्, धानहरू मजाले पाकिरहेछ। यस्तो बाटोमा हिँड्न धेरै रमाइलो हुन्छ। यो चाहिँ हाम्रा कालदाईको घर हो। दशबिन देख्न सक्नुहुन्छ। कुखुराका चल्ला त्यहाँनिर रहेछन्, कुखुराका चल्ला त्यहाँ रहेछन्। बाख्रो यता रहेछ। के गर्दैछ बाख्रो? घाँस खाँदैछ कि क्या? कतिवटा 2टा रहेछन्। बोको रहेछ एउटा सानो, एउटा माउरो छ। ओह भाउजू, भाउजू त्यहाँ हुनुहुन्छ। अनि त्यहाँ कालदाईले यहाँ भिडियो गरेर पठाइदिनु मेरो आमा भन्नुभयो रहेछ। मार्नुभयो यहाँ मलाई। किचन यहाँ रहेछ कालदाईको। नानी बिमारी भाइ कहाँ गएर देखाएर ल्याउनु भयो? त्यहाँनिर के रोप्नु भयो त? सिबीहरू, बुङ्गा सुङ्गा फलेका रहेछन्। अन्त यहाँनिर सिबी बोडी लगाएका रहेछन् है गाउँलाई। हेर्नु तपाईँले यो बनाएर सेन्ड गर्दै भन्नुहुन्छ। सागबारी लाउनु भएको रहेछ यहाँ हल्का। बोडी चाहिँ मजाले फलेछन्, चन्द्रमुनि फलेछन्। सागबारी यसरी बारेर लगाएका छन्, लाउनु भएको छ भाउजूले। अन्त त्यहाँ पनि सिबी रोपिएर छन्। यहाँनिर यो पनि सुदशाको मठ हो। बाख्रा 2टा रहेछन्। चोलाको घडी यत्रो भएछ त्यहाँ। पछाडिपट्टि चाहिँ यस्तो रहेछ दृश्यहरू। के लगाएको रहेछ है कामलाई हेर्नुहोस् है तपाईँ। टक्कसँगले लगाएको रहेछ। भाउजू भाले यत्रो बनाउनु भएको छ। भालेहरू रहेछन्, कुखुराका चल्ला रहेछन्, बच्चा दाउरा त्यहाँ राखेर छन्। यहाँ भित्र बच्चा निकालेछ। बच्चा अलि बिच्किन्छ थियो।
त्यतिकै हो। हामी चाहिँ कोपिला दिदीको घरमा आइपुग्न आँट्यौँ। त्यो कोपिला दिदीको घर हो। धान यो अट्टो धानमा सायद मजाले पाकेको छ। मजाले पाकेको छ। छोटी धान यतापट्टिको अट्टे धानको चाहिँ पराल राम्रो हुन्छ है, भात पनि मिठो हुन्छ। चलो चाहिँ टक्क आइपुग्यो। फुल त मजाको रहेछ त। यो त के फुल हो? थुङ्गे फुल हो। कस्तो राम्रो फुल रहेछ त यो त। ठ्याक्कै पुग्ने फुल अरे यो कस्तो फुल हो? यो गन्तलु भाइ आई लभ यु हुन्छ। आई लभ यु फुल अरे यो पत्ता किन्दा टक्कै पुग्ने फुल अरे हो। यो कस्तो हिसाबले गन्छन् पनि। यस्तो फुल यो मैले अहिले नै देख्दैछु। देख्न त देखेको थिएँ होला तर त्यो याद नभएको होला मलाई सायद। कानामा लगायो, देख्न सक्नुहुन्छ दर्शकहरू। अब फुलको माला पनि लगाइयो। हिजो आज चाहिँ फुल नपाएर दसैँ तिहार अलिक अगाडि हुनाले नै गर्दाखेरि फुल्न नसकेको हुनाले गर्दाखेरि मालाहरू फुलहरू धेरै मुगो भइसकेको छ र नेपालतिरबाट ल्याएर पनि लाउँदैछन् मालाहरू। तर यो चाहिँ हामीहरूले गाउँकै अर्ग्यानिक लगाइएको हो र हजुरहरू पनि फुल बगानहरू गरेर मालाहरू व्यापार बिजनेस गर्न आरामले आम्दानी लिन सकिन्छ। फुल चाहिँ दसैँ तिहारमा मात्रै नभएर पूजाआजा बेहरू कार्यहरूमा पनि उपलब्ध हुन्छ। चोकेट नखाने चोकेट खाने टिका सिका लगाइसक्यो र देख्न सक्नुहुन्छ भाइ छ कल्पना दिदी यता देख्न सक्नुहुन्छ। यहाँ दर्शना छ यहाँ बबिता छ दर्शना कुकुर त्यहाँ चढ्दैछ। टिको सिको लगायो ओर्यो। भाइ पनि आइपुगेछ इम्फालदेखि टिको लगाएर र अब चाहिँ हामीहरू राति भैलो खेल्न हिँड्ने कार्यक्रम एकछिन हिँड्ने अनि त्यहाँदेखि सुत्ने आराम गर्ने त्यस्तै छ। अब भिडियोलाई हेर्दै जानुहोस्। भैली सजीको मिलेछ भने अलिकति देखाउन चाहन्छु। र यहाँ चाहिँ यसरी यो बोतलको बिर्कोले यस्तो गरेर यहाँ बन्द गर्नुपर्दो रहेछ। बोतलको बिर्कोले भयो। यो बोतल पनि काम लाग्दो रहेछ। यसरी यो बिर्को खोल्ने लाउने यस्तो सिस्टम रहेछ। यहाँ यसरी खोल्यो भयो पानी यस्तो रहेछ है। बोतल पनि काम लाग्दो रहेछ। हामी चाहिँ फेरि भैली खेल्न हिँड्यौँ साथीको।
चढ़ो क्या मालूम बाटोमा हिँड्दा चाहिँ यस्तै रमाइलो गाना गाउँदै गिटारसँग गाउँदै हिँड्छौँ र म चाहिँ नाचेको भिडियो आउन सकेन र आजको भिडियोलाई यतिमै अन्त गर्दछु र अर्को भिडियो लिएर अवश्य आउनेछु। धन्यवाद।